ल आज हाम्रो युनिट 4 हिट हैन यसको बारेमा डिस्कस गर्छौं। अब हिट जनरली तपाईहरु हिट भनेको चाहिँ टाइप्स अफ एनर्जी हैन, अर्को थुप्रै एनर्जीहरु, लाइट एनर्जी हैन, काइनेटिक एनर्जी, पोटेन्शियल एनर्जी हैन, साउन्ड एनर्जी, म्याग्नेटिक एनर्जी, केमिकल एनर्जी, त्यस्तो धेरै टाइप्स अफ एनर्जी अन्तर्गतको यो हिट पनि एउटा एनर्जी नै हो। त्यही हिटको बारेमा चाहिँ हामी पढ्न गइरा छौं। जनरली हामी चाहिँ के बुझौं भने कुनै पनि अब्जेक्टमा त्यहाँ चाहिँ मोलिक्युलहरु हुन्छ अथवा एटमहरु मिलेर बनेको हुन्छ है। यो कुरा चाहिँ हामी क्लियर हौं। पहिला कुनै पनि अब्जेक्ट, इन एभ्री अब्जेक्ट दे आर मेड फ्रम मोलिक्युल्स अर एटम हैन। यदि एलिमेन्टहरु भने एटमबाट बन्ला, कम्पाउन्ड हो भने मोलिक्युलबाट। जे होस् एभ्री अब्जेक्ट चाहिँ के हुन्छ त मेड अफ मोलिक्युल हैन, मोलिक्युलहरुबाटै बनेको हुन्छ। र हामी चाहिँ यो हिटको डेफिनेसन दिने बेलामा चाहिँ मोलिक्युलर थ्योरीलाई चाहिँ बेस मानेर चाहिँ हामी दिनुपर्ने हुन्छ। मोलिक्युलर थ्योरी स्टेट दैट each object is made of molecules हैन। प्रत्येक अब्जेक्ट चाहिँ के हुन्छ त मोलिक्युलहरुबाट बनेको हुन्छ एन्ड दे आर इन मोसन। त्यो मोलिक्युलहरु जहिले पनि मोसनमा हुन्छ। हाम्रो आँखाले देखौला कुनै नदेखौला हैन, तर तपाईसँग भएको टेबल हैन, तपाईसँग भएको अरु कुनै पनि वरिपरि भएको कुनै पनि अब्जेक्ट, तिनीहरुको चाहिँ फर्मेसन चाहिँ अथवा स्ट्रक्चर चाहिँ कसरी बनेको छ त भन्दाखेरि मोलिक्युल्सहरुको कम्बिनेसनबाट बनेको छ। सानो सानो मोलिक्युलहरुबाट बनेको छ हो। त्यो मोलिक्युलहरु दे आर इन मोसन, तिनीहरु जहिले पनि मोसनमा हुन्छ। अबाउट देयर मेन पोजिसन, तिनीहरुको मेन पोजिसन, बस्नुपर्ने पोजिसनबाट उनीहरु दायाँ बायाँ हल्लिरहेको हुन्छ। हेन्स त्यसैले एन अब्जेक्ट पोसेस काइनेटिक एनर्जी। त्यही त्यहाँ भित्र भएको मोलिक्युलहरु के हुन्छन् त मुभमेन्ट भइरहेको हुन्छ। जब त्यो मोलिक्युलहरुले चाहिँ मोसनमा हुन्छन्, मोलिक्युलहरु चाहिँ मोसनमा भइसके पछाडी मोसनमा भएको अब्जेक्टसँग त काइनेटिक एनर्जी हुन्छ हो। त्यसैले हेन्स एन अब्जेक्ट, कुनै पनि अब्जेक्टले के गर्छ त काइनेटिक एनर्जी प्रोसेस गर्छ ड्यू टु द मोसन अफ इच मोलिक्युल अफ द अब्जेक्ट। त्यो अब्जेक्टमा भएको मोलिक्युलहरुको जुन मोसनले गर्दाखेरि काइनेटिक एनर्जी चाहिँ त्यहाँ के हुन्छ प्रोड्युस हुन्छ हो। त्यही काइनेटिक एनर्जीको टोटल सम भनेकै हिट हो। हिट भनेकै त्यही है। डेफिनेसनमा हेरौं त हिट भनेको डेफिनेसनमा सम अफ काइनेटिक एनर्जी प्रेजेन्ट इन मोलिक्युल अफ म्याटर हैन। पदार्थको मोलिक्युलमा भएको टोटल काइनेटिक एनर्जी नै के हो त हिट हो। एकदम सर्ट डेफिनेसन है। Sum of kinetic energy present in molecule of matter हैन। त्यो मोलिक्युलमा भएको सरी म्याटरमा भएको मोलिक्युलहरुको टोटल काइनेटिक एनर्जी नै के हो त भन्दाखेरि हिट हो। अब अर्को लाइन हेर्नुस्, युनिट अफ हिट। जनरली अब हामी हिट भनेको त एनर्जी हो भनिसक्यौ। यो भन्दा अघि हामी क्लियर भइसक्यौ। हिट भनेको टाइप अफ एनर्जी। एनर्जी हो भने त्यसको एनर्जीको युनिट के हुन्छ जूल हुन्छ, एसआई युनिट। जूल इन एसआई युनिटमा चाहिँ के हो त एसआई युनिटमा चाहिँ जूल हो एन्ड क्यालोरिज इन सीजीएस युनिट। सीजीएस युनिटमा चाहिँ हिटलाई हामी क्यालोरीमा चाहिँ मेजर गर्छौं भने एसआई युनिटमा चाहिँ हामी जूललाई चाहिँ सरी हिटलाई चाहिँ जूलमा मेजर गर्छौं। त जूल र क्यालोरी बीचको रिलेसन के हो त? व्हाट इज द रिलेसन बिट्विन जूल्स एन्ड क्यालोरिज भन्दाखेरि जूल र क्यालोरीको रिलेसन गर्दाखेरि हामी 1 क्यालोरिज इक्वल टु 4.2 जूल हुन्छ हैन। 4.2 जूल मिल्यो भने बल्ल 1 क्यालोरी हुन्छ त। ओके, टेम्परेचर एन्ड हिट हैन। टेम्परेचर एन्ड हिटको कुरामा हिट इज फ्लो अफ एनर्जी। हिट भनेको के हो त भन्दा एनर्जीकै फ्लो हो ड्यू टु डिफरेन्ट टेम्परेचर सरी ड्यू टु टेम्परेचर डिफरेन्सेस हैन। अब फ्याक्टर्स अफेक्टिङ हिट एनर्जी प्रेजेन्ट इन बडी।
कुनै पनि बडीमा भएको हिट एनर्जी चाहिँ के कुरामा डिपेन्ड हुन्छ, कुनै पनि बडीमा भएको हिट एनर्जीलाई चाहिँ के कुराले एफेक्ट गर्छ हैन, कस्तो कन्डिसनमा हिट एनर्जी बढी हुन्छ, कस्तो कन्डिसनमा चाहिँ हिट एनर्जी कम हुन्छ भन्ने कुरा चाहिँ हामी पढौँ हैन त। फ्याक्टर्स एफेक्टिङ हिट एनर्जी प्रेजेन्ट इन बडी, कुनै पनि बडीमा प्रेजेन्ट भएको हिट एनर्जी चाहिँ के कुरामा भर पर्छ। एक नम्बरमा हेरौँ, नम्बर अफ मोलिक्युल प्रेजेन्ट इन बडी। है हाम्रो शरीरमा कुनै पनि अब्जेक्टको हैन, अब्जेक्टमा भएको नम्बर अफ मोलिक्युल्स, कति संख्यामा चाहिँ अणुहरू छन्, अणुहरूको संख्यामा भर पर्छ। जति धेरै अणुहरूको संख्या हुन्छ अथवा नम्बर अफ मोलिक्युल्स इन्क्रिज भयो, धेरै भयो भने हैन, त्यो हिट प्रेजेन्ट इन बडी अल्सो इन्क्रिज है। अनि अर्को कुरा 2 नम्बरमा हेर्नुस्, अर्को केले असर गर्दो रहेछ भन्दा एभरेज काइनेटिक एनर्जी अफ मोलिक्युल्स प्रेजेन्ट इन द बडी है भन्दा एभरेज काइनेटिक एनर्जी ल भन्नाले कुनै पनि अब्जेक्टमा भएको त्यो मोलिक्युलहरू कति धेरै स्पिडमा चलेको छ, त्यसको काइनेटिक एनर्जी, एभरेज काइनेटिक एनर्जी चाहिँ कति हो त हैन। त्यो मोलिक्युलहरूको चाहिँ काइनेटिक एनर्जी धेरै भयो, एकदम स्पिडमा दायाँ बायाँ चलिरहेछ भने त्यतिखेर चाहिँ त्यो अब्जेक्टमा चाहिँ हिट एनर्जी चाहिँ बढी हुन्छ। इन सर्ट, छोटकरीमा हामी के भन्न सक्छौँ त, हिट इज डाइरेक्टली प्रोपोर्सनल टु द नम्बर अफ मोलिक्युल्स। भनेको नम्बर अफ मोलिक्युल्स बढी भएपछि हिट एनर्जी पनि बढी हुन्छ भनेर बस्नुहोस् है। जनरली तपाईँ के बुझ्नुहोस् भने एउटामा चाहिँ 2 केजी को फलाम छ, एक ठाउँमा, एक ठाउँमा 10 केजी को फलाम छ, त कुनमा हिट एनर्जी बढी छ भन्दा त्यो 10 केजी को फलाममा चाहिँ के हुन्छ, हिट एनर्जी बढी हुन्छ। किन? 2 केजी मा हुने मोलिक्युल्स भन्दा त 10 केजी मा हुने नम्बर अफ मोलिक्युल्स के छ त, पक्कै पनि बढी छ हो। नम्बर अफ मोलिक्युल्स बढी भइसके पछाडि हिट एनर्जी पनि बढी हुन्छ। अर्को फेरि in heat energy is directly proportional to the average kinetic energy of molecules. अर्को के हुँदो रहेछ फेरि, हिट एनर्जी अर्को केसँग पनि भर पर्दो रहेछ, एभरेज काइनेटिक एनर्जी सँग। त्यो मोलिक्युलहरूको त्यो काइनेटिक एनर्जीको एभरेज चाहिँ जति बढ्दै जान्छ, मोलिक्युलहरू जति धेरै चल्दै जान्छन्, हिट एनर्जी पनि त्यति नै इन्क्रिज हुँदै जान्छ। भनेको यो दुईटै कुरासँग, नम्बर अफ मोलिक्युल र एभरेज काइनेटिक एनर्जीसँग चाहिँ हिट चाहिँ के हुँदो रहेछ त, डाइरेक्टली प्रोपोर्सनल। भनेको एउटा बढेपछि अर्को पनि बढ्छ भन्ने खोजेको है। सो यसबाट हामी के भन्न सक्छौँ त भन्दा हिट प्रेजेन्ट इन बडी इज इक्वल टु मास अफ द बडी मल्टिप्लाई एभरेज काइनेटिक एनर्जी अफ द मोलिक्युल्स प्रेजेन्ट इन बडी। भनेको हिट एनर्जी चाहिँ केसँग बराबर हुँदो रहेछ त जहिले पनि भन्दा मास अफ द बडी, मास अफ द बडी भन्नु र नम्बर अफ मोलिक्युल्स भन्नु उस्तै कुरा हो ए। अनि अर्को चाहिँ एभरेज काइनेटिक एनर्जी अफ द मोलिक्युल्स प्रेजेन्ट इन बडी। यो हामी पछि न्यूमेरिकल गर्ने बेलामा अझै बढी क्लियर होला। अहिले चाहिँ तपाईँ के मात्रै बुझ्नुहोस् भने हिट एनर्जीलाई चाहिँ दुईटा के कुराले एफेक्ट गर्दो रहेछ त भन्दा नम्बर अफ मोलिक्युल्स हैन, अथवा यसलाई तपाईले नम्बर अफ मोलिक्युल्स को ठाउँमा तपाईले के पनि गरिदिन सक्नुहुन्छ भने मास अफ द अब्जेक्ट हैन। ओके, अब त्यसो भए अब हामी हिट एनर्जी को बारेमा डिस्कस गरिसक्यौं। अब हामी टेम्परेचर को बारेमा डिस्कस गर्छौं है। के हो त टेम्परेचर? यो सुन्दा उस्तै उस्तै लाग्न सक्छ है, सुन्दा उस्तै उस्तै लाग्न सक्छ, तर यो दुई बीचमा चाहिँ डिफरेन्ट छ हैन। के हो त भने द मेजर अफ द एभरेज काइनेटिक एनर्जी अफ अल द पार्टिकल्स इन द अब्जेक्ट। त्यो अब्जेक्टमा भएको, ध्यान दिएर सुन्नुस् है, म तपाईलाई एकदमै जनरल कुराबाट बुझाउन प्रयास गर्छु।
जस्तै तपाईको कुनै पनि अब्जेक्टमा त्यहाँ 7 वटा मोलिक्युल छ भनेर सुन्नुस् है 7 वटा मोलिक्युल छ 7 वटा मोलिक्युलमा सबैको स्पिड मुभमेन्ट इक्वल नहुन सक्छ हैन डिफरेन्ट त्यो स्पिड हुन सक्छ तिनीहरु त डिफरेन्ट स्पिड छ भने त्यसो भए त्यो अब्जेक्टमा भएको एउटा मोलिक्युलको स्पिड कति हो भने हामी त एभरेज भ्यालु निकाल्नु पर्यो नि तिनीहरुको एभरेज काइनेटिक एनर्जी निकाल्नु पर्यो नि हो त्यसरी निकालेको जुन एभरेज काइनेटिक एनर्जी नै के हो त भने टेम्परेचर है टेम्परेचर त हिट भनेको के थियो त फेरि अघि हिट भनेको चाहिँ 7 वटा मोलिक्युल थियो भने 7 वटै मोलिक्युलहरुको सबैको त्यो काइनेटिक एनर्जीलाई हामीले जोड्थ्यौं सबैको काइनेटिक एउटाको 3 होला एउटाको 4 होला एउटाको 2 होला एउटाको 5 होला सबैकोलाई जोडेर भन्थ्यौं हामी टोटल सम अफ काइनेटिक एनर्जी भन्थ्यौं हामीले सुन्नुस् है हिट भनेको चाहिँ के रे टोटल सम अफ काइनेटिक एनर्जी अफ द मोलिक्युल्सहरुको टोटल काइनेटिक एनर्जीलाई हामी के भन्छौं त भने हिट भन्छौं भने त्यो मोलिक्युल्सहरुको एभरेज भनेर सुन्नुस् एउटा वर्ड एभरेज काइनेटिक एनर्जीलाई चाहिँ हामी टेम्परेचर भन्छौं त्यति नै फरक है द काइनेटिक एनर्जी अफ मोलिक्युल्स डिटरमाइन द टेम्परेचर अफ द अब्जेक्ट हैन कुनै पनि अब्जेक्टको टेम्परेचर कति छ भनेर डिटरमाइन गर्ने कुरा केले गर्दो रहेछ त द एभरेज काइनेटिक एनर्जी एभरेज काइनेटिक एनर्जीले गर्छ है त ओके अब टेम्परेचरको कुरा यसको युनिटको कुरा हामी कुन युनिटमा नाप्छौं त टेम्परेचरलाई भन्ने कुरा हेरौँ है त टेम्परेचर इज मेजर इन युनिट्स called degree Celsius, degree Fahrenheit, degree Kelvin. के त भन्दाखेरि हामीले टेम्परेचरलाई धेरै युनिटहरुबाट नाप्छौं हामी त्यसमा डिग्री सेल्सियस डिग्री फरेनहाइट डिग्री केल्भिन त्यसको टेम्परेचरको एसआई युनिटको कुरा गर्नुहुन्छ भने केल्भिन हामीले क्लास 9 को मेजरमेन्ट भन्ने टपिक्समा पनि यसको बारेमा डिस्कस गरिसकेका थियौं हैन 7 फन्डामेन्टल युनिट्सहरुको हैन सरी फन्डामेन्टल क्वान्टिटिजहरुको युनिट के हो भन्ने बेलामा टेम्परेचरको केल्भिन भनेर पढ्या हो हैन यसरी यो केल्भिन भनेको चाहिँ फन्डामेन्टल युनिट सरी एसआई युनिट हो है तर हामीले जनरली कमनली हामी चाहिँ के गर्छौं त भन्दाखेरि टेम्परेचरलाई डिग्री सेल्सियस डिग्री फरेनहाइटमा पनि मेजर गर्छौं अब फरेनहाइट स्केलको कुरा गर्नुहुन्छ भने वाटर फ्रिजेस 32 डिग्री फरेनहाइटमा वाटर फ्रिज हुन्छ जम्छ and boil at 212 degree Fahrenheit. उम्लिने कुरा पानी उम्लिने भनेको चाहिँ फरेनहाइट स्केलमा नाप्यौं भने 212 डिग्री फरेनहाइटमा पानी उम्लिन्छ 32 डिग्री फरेनहाइटमा चाहिँ जम्छ त सेल्सियसको कुरा गर्ने भने के हुन्छ त वाटर फ्रिजेस पानी जम्ने 0 डिग्री सेल्सियस एन्ड वाटर बोइल्स पानी उम्लिने चाहिँ 100 डिग्री सेल्सियस चाहिँ हुन्छ जनरली है युनिट अफ टेम्परेचर जुन हामी भर्खरै गर्यौं म फेरि यसलाई रिभिजन गर्न चाहे एसआई युनिट अफ टेम्परेचर इज केल्भिन SI unit of temperature is Kelvin, but commonly measured in Celsius and degree Fahrenheit. तर हामी जनरली के गर्छौं त सेल्सियस र डिग्री फरेनहाइटमा चाहिँ हामी के गर्छौं त टेम्परेचरलाई मेजर गर्छौं अब टेम्परेचर चाहिँ के कुरामा डिपेन्ड हुन्छ त टेम्परेचर डिपेन्ड्स अन पार्टिकल मुभमेन्ट त्यहाँ भएको पार्टिकलहरु त्यहाँ भएको मोलिक्युलहरु कति मुभ भइराछ भन्ने कुरामा चाहिँ डिपेन्ड हुन्छ है अहिले तपाईको शरीर एकदमै तातो छ गर्मी बढिराछ भने के बुझ्नुहुन्छ तपाईको शरीरमा भएको मोलिक्युलहरुको स्पिड चाहिँ के भइराछ बढिराछ भनेर बुझ्नुस् कुनै पनि वस्तु छुन बित्तिकै एकदमै तातो छ बाहिर भर्खरै तपाई घर भन्दा बाहिर गएर कुनै ढुङ्गामा तपाई बस्नु भयो भने एकदमै तातो फिलिङ गर्नुहुन्छ त्यो ढुङ्गामा के भइराछ त्यहाँ भएको मोलिक्युलहरु के भइराछ मुभमेन्ट चाहिँ छिटो भइराछ हो टेम्परेचर भन्ने कुरा केमा डिपेन्ड हुँदै रहेछ त त्यहाँ भएको कुनै पनि अब्जेक्टमा भएको पार्टिकलको मुभमेन्टमा डिपेन्ड हुँदै रहेछ त्यो मोलिक्युल्सहरुको मुभमेन्टमा डिपेन्ड हुँदै रहेछ all matter is made up of atoms molecules
पार्टिकल्स है, मैले त्यो अघि नै भनिसकेँ हैन, that are moving, तिनीहरु जहिले पनि मुभिङ भइरहेको हुन्छ। इभन सोलिड अब्जेक्ट, यदि सोलिड अब्जेक्ट हो भने पनि have atoms that are vibrating, भाइब्रेट भइरहेको हुन्छ। सोलिड अब्जेक्टमै मोलिक्युलहरु एटमहरु चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जाने भन्ने हुँदैन, त्यही पोजिसनमा हुन्छ। तर के हुन्छ, मेन पोजिसनबाट दायाँ बायाँ हल्लिरहेको हुन्छ। भाइब्रेटिङ भन्ने त बुझ्नुहुन्छ नि, मेन पोजिसनबाट दायाँ अथवा बायाँ जाने प्रोसेसलाई हामी के भन्छौँ, भाइब्रेटिङ भन्छौँ। हो त्यो सोलिड अब्जेक्टमा पनि त्यहाँ भएको मोलिक्युलहरु भाइब्रेटिङ भइरहेको हुन्छ। द मोसन फ्रम द एटम गिव्स द अब्जेक्ट एनर्जी। कुनै पनि अब्जेक्टमा एनर्जी दिने भनेको चाहिँ के हो त भन्दाखेरि त्यो अब्जेक्टमा भएको एटमको मोसनबाट। डिफरेन्सेस बिट्विन हिट एन्ड टेम्परेचर, हिट एन्ड टेम्परेचरको डिफरेन्सेस एक्जाममा पनि सोध्न सक्ला हैन। ल हेर्नुस्, हिटको कुरा गर्ने हो भने डेफिनेसनकै कुरा गरौँ। हिट इज द सम अफ काइनेटिक एनर्जी प्रेजेन्ट इन द मोलिक्युल्स अफ अ बडी। हैन, कुनै पनि बडीमा भएको मोलिक्युल्सहरुको हैन टोटल सम अफ काइनेटिक एनर्जी भनेको हिट। अब हिटको कुरा गरौँ यहाँ त 2 नम्बरमा हेर। हिटलाई चाहिँ क्यालोरीमिटर इज युज्ड टु मेजर हिट। हामीले हिटलाई नाप्नु पर्यो, मेजर गर्नु पर्यो भने क्यालोरीमिटर भन्ने इक्विपमेन्ट युज गर्छौँ। त्यसको एसआई युनिट जुल हो हैन। टेम्परेचरको कुरा गर्नुहुन्छ भने टेम्परेचर इज द एभरेज काइनेटिक एनर्जी प्रेजेन्ट इन द मोलिक्युल अफ अ बडी। यहाँनिर हेर्नुस् त, यसको डेफिनेसन दिने बेलामा के छ त भन्दाखेरि यो हिटतिर चाहिँ के छ त भन्दा हिट इज द टोटल सम अफ काइनेटिक एनर्जी। हिटमा चाहिँ के छ, टोटल सम अफ काइनेटिक एनर्जी। सबै त्यो एटमको मोल अथवा मोलिक्युलको टोटल काइनेटिक एनर्जीलाई जोड्नु पर्यो। त टेम्परेचरमा चाहिँ के हुनु पर्यो, एभरेज निकाल्नु पर्यो हैन। अनि थर्मोमिटर इज युज्ड टु मेजर टेम्परेचर। टेम्परेचर नाप्नु पर्यो भने हामी थर्मोमिटर युज गर्छौँ। आजभोलि त थर्मल गनहरु आएको छ हैन, डिजिटल थर्मोमिटर हैन, पारो भएको थर्मोमिटर, अल्कोहल थर्मोमिटर, यस्तो धेरै किसिमको थर्मोमिटर हुन्छ युजेसमा छ। अब टेम्परेचरको कुरा गर्नु, इट्स एसआई युनिट इज केल्भिन। एसआई युनिट चाहिँ केल्भिन हो, तर कमनली हामी डिग्री र फरेनहाइटमा पनि नाप्छौँ भन्ने कुरा छ हैन। अब एनर्जी फ्लोज फ्रम वार्मर टु कुलर अब्जेक्ट। एनर्जी फ्लोज फ्रम वार्मर टु कुलर अब्जेक्ट। यसबाट के बुझ्नुहुन्छ, जहिले पनि यो हिट एनर्जी भनेको जहिले पनि वार्मर भनेको एकदमै तातो न्यानोबाट एकदमै चिसोतिर सर्छ। जहिले पनि है एनर्जी चाहिँ सर्छ, फ्लो हुन्छ, बहन्छ। तपाईले आफ्नो साथीसँग ह्यान्डसेक गर्नुस् त, ह्यान्डसेक गर्दा के हुन्छ, कहिलेकाहीँ आफ्नो हातको के अरे साथीको हात चिसो फिल हुन्छ, चिसो फिलिङ हुन्छ। तपाईले त चिसो फिल हुनु भनेको के हो त, तपाईको हातबाट त्यो साथीको हातमा हिट एनर्जी के भइरहेछ, फ्लो भइरहेछ के है। अनि कहिले कहिले ह्यान्डसेक गर्ने बेलामा तातो फिल गर्नुभयो तपाईले, ओहो कति तातो हात हो भने के बुझ्नु पर्यो त्यहाँ तपाईले, तपाईको साथीबाट तपाईको हातमा के भइरहेछ त, हिट चाहिँ फ्लो भइरहेछ। तपाईको साथीको हात चाहिँ के थियो, वार्मर थियो, तपाईको के भयो, कुलर भयो हैन। तपाईको साथीबाट तपाईमा चाहिँ हिट एनर्जी चाहिँ फ्लो भयो। र यस एउटा बेसिक प्रिन्सिपल हो, यो जान्यो भने तपाईले धेरै क्वेशनहरुको आन्सर चाहिँ तपाईले इजिली चाहिँ हैन अटेम्प्ट गर्न सक्नुहुन्छ है। मेन प्रिन्सिपल के रे, एनर्जी, हिट एनर्जी फ्लोज फ्रम वार्मर टु कुलर अब्जेक्ट। तातो वस्तुबाट चिसो वस्तुतिर चाहिँ हिट एनर्जी चाहिँ फ्लो हुन्छ। हिट, द फ्लो अफ एनर्जी फ्रम एन अब्जेक्ट at a higher temperature to an object at a lower temperature हैन। त्यो हिट एनर्जी फ्लो चाहिँ के हुँदो रहेछ त, जहिले पनि हायर टेम्परेचर भएकोबाट लोअर टेम्परेचर भएकोतिर फ्लो हुँदो रहेछ। त्यसो भए एउटा गरौँ, तपाई आफै गर्न सक्नुहुन्छ। एउटा ग्लासमा एकदमै बोइल गरेको पानी हैन, हट वाटर, एउटामा चाहिँ कोल्ड वाटर छ। त्यो दुईटै भाँडाको पानीलाई हामीले एउटा सर्टेन अर्को भाँडामा खन्यायौँ भने के हुन्छ होला, त्यो हट वाटरले के गर्छ, एनर्जी लुज गर्छ, दिन्छ, गुमाउँदै जान्छ। कसलाई दिएको हो त, कोल्ड वाटरलाई दिने हो नि त हैन। किनभने एनर्जी जहिले पनि के हुन्छ, हटबाट
कोल्डतिर के हुन्छ त फ्लो हुन्छ भन्ने कुरा है त ल ओके आजलाई हामी यति नै गरौँ भोलिबाट चाहिँ फेरि फर्दर हामी चाहिँ अगाडि बढौँला बाँकी भएको च्याप्टरहरू